इलामको माङ्सेबुङमा चाहिँ जिउँदो भगवान् भनेर पूजा गर्दै गरेको भिडियोको दृश्य पनि देखियो क्या। उहाँले भन्नुहुन्छ म भगवान्सँग नि केही होइन, म त एउटा मात्र श्रमदाता हो, यसो नगर्नुहोस् भनेको आवाज सुनिन्छ भने। दुर्गा परसाई किन पक्राउ परे खासमा? दुर्गा परसाईको यो पक्राउलाई मैले त्यति धेरै अप्रत्याशित मानेको छैन। यो हुनु नै थियो तर टाइमिङ अलिकति मिलेन। आफूले लगाइरहेको जुत्ता खोलेर एकजना वृद्ध आमालाई लगाइदिनु भयो। उहाँले खाली खुट्टा आउनु भएको रहेछ कार्यक्रममा होइन, अनि उहाँले चाहिँ आफ्नै जुत्ता खोलेर दिनुभयो। तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। स्वरोजगार कन्स्ट्रक्सन एन्ड रियल इस्टेट प्राइभेट लिमिटेड। सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। केही दिन अगाडि धरानका मेयर हर्क साम्पाङ इलाम गएका थिए सङ्गठन विस्तारको लागि। त्यहाँ उनले आफूले लगाइरहेको जुत्ता खोलेर एकजना वृद्ध आमालाई लगाइदिनु भयो। उहाँले खाली खुट्टा आउनु भएको रहेछ कार्यक्रममा होइन, अनि उहाँले चाहिँ आफ्नै जुत्ता खोलेर दिनुभयो। यो घटनालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ? एकदमै महान परिघटना हो। एउटा यस्तो दयालु मेयर, यस्तो दयालु राजनीतिक कर्मी, पार्टी अध्यक्ष जसले नाङ्गो गोडामा आएको कुनै पनि पब्लिकलाई उसको दुःखलाई हेर्न सक्नु भएन, आफ्नै आमा ठानेर भावुक भएर उहाँले त्यो जुत्ता दिनुभयो। घटना त साधारण हो, किनभने 1000-2000 को जुत्ता होला लगाउन दियो। कतिले पब्लिसिटी स्टन्ट भन्लान्, तर यसको अन्तर्यमा गएर सोच्दा गरिब, निमुखा, रोगी, असहाय प्रतिभा कति दयावन्त हुनुहुन्छ, कति दयालु हुनुहुन्छ भन्ने कुरोको प्रमाण हो। त्यस्ता स्टन्ट, पब्लिसिटी स्टन्ट त उहाँहरूको आफ्नै नेताले गरे भयो नि त। तपाईँको आफ्नै नेताहरू सार्वजनिक कार्यक्रममा भाषण गर्न थुप्रै ठाउँ जानुहुन्छ होइन, त्यहाँ पनि तपाईँ आफूले लगाइरहेको जुत्ता खोलेर दियोस्, नाङ्गो उठा फर्कोस् न त। त्यो यस्तो पब्लिसिटी स्टन्ट नै गरे पनि हर्कजीलाई सुहाउँछ, बरु यिनीहरूलाई सुहाउँदैन, नाटक भन्छन्, झन् होइन। ठिक छ, त्यो हुन्छ, तर त्यहाँ उहाँहरूले पनि होइन गरे भइगयो नि त। कार्यक्रममा गएर जुत्ता आफूले लगाइरहेको जुत्ता खोलेर दिएर नाङ्गै खुट्टा फर्कोस् न त। त्यसको एउटा खतरा छ नि त, जसलाई जुत्ता दियो त्यसैले जुत्ता हान्ला फेरि, त्यो खतरा त लिन सक्दैन। अब जस्तै नि पहिला हामीले पढेका थियौँ, लक्ष्मी प्रसाद देवकोटाले पनि आफूले लगाइरहेको कोट दियो अरे कि के भन्ने हामी सुनेको थियौँ, महाकवि देवकोटा होइन। आज पनि त्यस्तै देखियो होइन। इतिहासमा यो दोस्रो पटक दुर्लभ घटना हो, दोस्रो घटना होइन, दुर्लभ तर अत्यन्तै भावुक बनाउने र एक ढङ्गको महान मानवतावादी सोचले ओतप्रोत भएको घटना। र यसले चाहिँ राजनीतिमा मानवीय अनुहार हरायो, करुणा हरायो, दया हरायो, राजनीति निरस भयो, निर्मम भयो, राजनीतिज्ञहरू आत्मकेन्द्रित भए, आफ्नो हित बाहेक दायाँमा सोच्दैनन् भन्ने एउटा मिथक बनेको छ। खास गरी नेपाली नेतालाई हेर्ने एउटा मेन्टालिटी यो क्रूर हुन्छ, यो आत्मकेन्द्रित हुन्छ, योसँग नार्सिसिस्ट पर्सनालिटी डिसअर्डरको रोग हुन्छ। यसले दुनियाँलाई आफूबाहेक झल्लु र उल्लु देख्छ, यसलाई दुनियाँको पीडा थाहा हुँदैन। लुगलुग जाडोले कामेको व्यक्तिलाई महाकवि देवकोटाले आफ्नै जाडो महसुस गरेर कोट लगाइदिनु भयो। खाली खुट्टा आएकी बुढी आमैको खुट्टामा खिल बिज्ला, काँडा बिज्ला भनेर चिन्तित मेयर साहब हर्क साम्पाङज्यूले त्यहाँ जुत्ता पहिराइदिनु हो। त्यसको अर्थ प्रतीकात्मक हुन्छ क्या। त्यसकारण त्यो मानवीय भावना र करुणा सहितको राजनीति भनिन्छ। जस्तो अब्राहम लिङ्कनको म उदाहरण दिन्छु। अमेरिकामा सिनेट चलिरहेको थियो, एकजना अभिजात वर्गको सिनेटरले जुरुक्क उठेर तपाईँ यो नबोल्नुहोस् कि कुनै समय तपाईँ जुत्ता पालिस गर्ने र जुत्ता बनाउने पृष्ठभूमिको हुनुहुन्थ्यो, तपाईँ आफ्नो विगत नबोल्नुहोस्, तपाईँ सुमेकर हो भन्नुभयो। सुमेकर भने जुत्ता बनाउने। अब सोचे राष्ट्रपति जस्तो मान्छेको अपमान गरेपछि यसलाई त ठुलै मूल्य चुकाउनु पर्ला भनेपछि ख्याउटे अनुहारमा स्फीत मुस्कान ल्याउँदै अब्राहम लिङ्कनले आफ्नो जमिन भुलेनन् र भने महाशय तपाईँलाई धन्यवाद, मेरो औकात सम्झाइदिनु हो, मेरो विगत सम्झाइदिनु हो, म राष्ट्रपति भएको
मदले गर्दा यो भुल्न सक्थेँ, तर म देखिरहेको छु तपाईँको जुत्ता पनि साह्रै फोहोर छ। व्हाइट हाउस आउनु होला, मसँग राम्रो ब्रस छ, म सफा गरिदिन्छु तपाईँको जुत्ता भन्ने बित्तिकै त्यो मान्छे जिन्दगीभरि अब्राहम लिङ्कनको भक्त बन्यो, जसरी मार्न गएको अङ्गुलीमाल अन्ततः बुद्धको भक्त बन्यो। त्यसै गरी उसको दिल र दिमाग परिवर्तन भएको हुनाले एकातिर उनीहरूको आराध्य देव भनेको त जिसस क्राइस्ट, एकातिर क्राइस्टको फोटो राख्थ्यो, अर्कोतिर अब्राहम लिङ्कनको फोटो राख्थ्यो कि हो। त्यो महानता नेपालको राजनीतिमा देखिया छैन। अब यहाँबाट चाहिँ सुरुवात भयो है महानताको। अब त्यहाँनिर अर्को घटना पनि देख्न पाइन्छ क्या तपाईँको इलामको माङ्सेबुङमा चाहिँ जिउँदो भगवान् भनेर पूजा गर्दै गरेको भिडियोको दृश्य पनि देखियो क्या। उहाँले भन्नुहुन्छ म भगवान् सँग केही होइन, म त एउटा मात्र श्रमदाता हो, यसो नगर्नुहोस् भनेको आवाज सुनिन्छ भने त्यहाँ चाहिँ तपाईँको यो के बत्ती सत्ती के बालेर थालीमा होइन यसो धुपसुप बालेर यसो घुमाइरहेको देखिन्छ, दृश्य देखिन्छ क्या। महान नेताहरूलाई संसारभरि नै जिउँदो भगवान् मानेर आरती उतार्छन्, भक्तजन हुन्छन्, फ्यान हुन्छन्, भक्त हुन्छन्, भोटर हुन्छन्, जनताको तह अनेक हुन्छ। जो भक्तकै लेभलमा डिभोटीमै पुगेको छ उसको आस्थाको विश्वासको मन्दिर जस्तो मान्यो नि त उसले। आराध्य देव मानेपछि, इष्ट देवता मानेपछि आरती उतार्छन्। त्यसलाई धेरै नाटकीय भन्नु हुँदैन हामीले। र यति कुरो बुझ्नुपर्छ कि वास्तवमा उहाँको जुन खालको एउटा तेज छ, प्रभाव छ, त्यो जनस्तरमा कुन हिसाबले स्थापित हुँदैछ भन्ने कुरोको झल्को। विगतमा भगवान् बनाइएका रवि लामिछाने हिउँ चाहिँ पग्लिँदै आएका छन्, धेरै कुराहरू गुमाउँदै आएका छन्। तर हर्क साम्पाङज्यूले अहिले जसरी एउटा प्रतिष्ठा प्राप्त गर्नुभएको छ यो असाधारण छ। अब यति बेला उहाँ त सालपा सिलिचुङको यात्रामा हुनुहुन्छ, सङ्गठनको विस्तार क्रम एकदम तीव्र भइरहेको छ, चुनावको मिति नजिकिँदैछ। कस्तो होला अहिलेसम्मको यो घटनाक्रम निहाल्दाखेरि उहाँको प्रचार प्रसारको त्यो सङ्गठन विस्तारको क्रमलाई हेर्दाखेरि कस्तो होला यो चुनावमा उहाँको पार्टीको आकार चाहिँ? चाहे पाँच थरको फिल्म होस्, चाहे रेटाङ होस्, चाहे उदयपुरको गाईघाट होस्, चाहे खोटाङको दिक्तेल होस्, चाहे मोरङको रेटाङ होस्, चाहे माङ्सेबुङ होस् इलामको, चाहे अब उहाँको अर्को यात्रा सालपा सिलिचुङ नै किन नहोस्, उहाँ जहाँ टेक्नुहुन्छ त्यहाँ मानव सागर उभिएको देखियो। मैले नाम नलिएका अन्य थुप्रै पथरीमा, थुप्रै ठाउँमा त्यस्ता असामान्य मानव समुद्र उभिएका छन्। यसको मतलब के हो भने जनता केही नयाँ चाहन्छ, नयाँ चिज चाहन्छ, नयाँ विचार सुन्न चाहन्छ। श्रमलाई संस्कृतिसँग जोडौँ, प्रविधिसँग फ्युजन गरौँ र माटोको महिमालाई गौरवान्वित गरौँ, देशलाई पहिलो मानौँ, विकासलाई आधारशिला बनाऊँ। गफले देश बदलिँदैन, काम गरौँ, इमान्दार हौँ, जिरो टलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सनको नीति अनुसार हिलोमा दुलोमा चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता र मार्गचित्रलाई अनुमोदन त्यहाँबाट भएको देखियो। र यो उहाँको लागि त खुदै एउटा सौभाग्यको कुरा हो नै। हामी नेपालीहरूले पनि आशावादी हुनुपर्छ। त यस्तो बेलामा कुरा के हुन्छ भने विगतमा आफूलाई निस्वार्थ तरिकाले सहयोग गर्ने चाहे श्रमदाता वक्ताहरू हुन्, विगतमा दुःखमा आफूलाई साथ दिने मान्छेलाई साथ लिएर हिँड्नुपर्छ र व्यक्तिगत क्षमता अनुसार उसलाई जिम्मेवारी तय गर्दै जानुपर्छ र पार्टीमा विविध खालका प्रतिभाहरूलाई समेट्दै जानुपर्छ, पार्टीको आकार बढाउनुपर्छ र राष्ट्रिय राजनीतिको सार्थक हस्तक्षेप गरेपछि नहुने असम्भव के छ र? उहाँले गएर म देउतै बनिहाल्छु, अमर बन्छु, यस्तो साधन अप्नाउँछु जसले म कहिले मर्दिनँ त भन्नुभएको छैन होइन त? अनि उहाँले यदि नोबेल पुरस्कार अहिले म पाउँछु, म संयुक्त राष्ट्रसङ्घको महासचिव हुन्छु त भन्नुभएको छैन नि त? नेपालमा म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्न पाएन एउटा दल खोलेको वंशजको नागरिकले, त्यो हक हो। अब तर हर्क साम्पाङलाई यता आफूलाई राजनीतिज्ञ मान्ने, राजनीतिज्ञ ठान्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईले त यामेनको तपाईँको नेतै हो भनेर भन्नसम्म भ्याए होइन। तपाईँको थुप्रै लान्छना लगाएका छन्। खास के हो त यो चाहिँ? उहाँ अतिवादी हुनुहुन्छ। को चाहिँ? दुर्गा प्रसाईजी। कसरी अतिवादी? म यसको पुष्टि गर्छु तपाईँलाई।
उहाँ उत्तेजनामा हुनुहुन्छ, अतिवादी हुनुहुन्छ र नार्सिसिस्ट पर्सनालिटी डिसअर्डरको जिउँदो जाग्दो उदाहरण भनेको उहाँ नै हो। मैले भनिहालेँ, नार्सिसिस्ट भन्नाले आत्ममुग्धतामा रमाउने। तपाईँलाई एउटा कुरा थाहा छ, उहाँ लगायत नेपालका केही यस्ता नेताहरू छन् जो आत्मश्लाघा र अहङ्कारको दर्पले गर्दा हमेसा तनावग्रस्त हुन्छन्, आफूलाई सबभन्दा ठुलो सम्झिने। उहाँले आफूलाई जसरी देवत्वकरण गरोस् पूर्वले भन्ने सोच्नु भएको थियो, त्यो पूर्वमा उहाँले ताकेको विङ्स चाहिँ जम्मै हर्क साम्पाङजीतिर कन्भर्ट भए। त्यो विङ्सले उहाँलाई विश्वास गरेन। उहाँले अलिकति के छ भने त्यहाँका मूलवासी, आदिवासी, जनजाति मित्रहरू, मङ्गोल मित्रहरूलाई आफ्नो पङ्क्तिमा छिराउनको लागि अब उहाँले गठन गरेको, उहाँ आफै अगाडि सर्नु भएको छैन। एउटा भनौँ न, यो जातीय कुरो गरे जस्तो हुन्छ। कुनै एकजना के जाति ब्राह्मणकै नेतृत्वमा एउटा पार्टी गठन गरिदिनु भएको छ आफ्नो विश्वास प्राप्त। त्यहाँ एउटा लिम्बू साथीभाइलाई पनि उभ्याउनु भएको छ होइन, यसो देखाउनको लागि। त्यसकारण उहाँले आशातीत ढङ्गले पार्टी गठन र विस्तार गर्न नसक्ने अवस्था र हिन्दुस्तानले पनि उहाँलाई अमेरिकासँग पंगा लिने गरी विश्वास गर्न नसकेको, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रबाट अस्वीकृत हुँदै गएको त्यो कुण्ठाले गर्दा बाहिर चाहिँ एकदम आफूलाई टप देखाउने, भित्र लघुतावासले ग्रस्त भएको हर्क साम्पाङलाई के लाग्यो भने ओहो पूर्वबाट त नयाँ घाम झुल्क्यो, अब मेरो खैरियत छैन भन्ने बित्तिकै अब के भनेर बदनाम गर्न सकिन्छ त्यो गर्न थाल्नुभयो। पहिला उहाँले भन्नुभयो कि हर्क साम्पाङज्यूले एमएनओको पुनर्गठन गर्नुभयो, बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ भन्ने हेरेर पार्टीमा हुल्नुभयो। पृथ्वीनारायण शाहका फोटा जलाउनेहरू जो प्रकारान्तरले कोशी प्रदेश टुक्राउन चाहन्छन् र त्यो तिब्बतमा मिलाउन चाहन्छन्, ती मान्छेलाई लिएर हिँड्नुभयो। उहाँ पनि जातिवादी डलरै हुनुहुन्छ, यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर। मान्छे के हुन्छ भने कहिलेकाहीँ रत्त पार्कमा पाकेट मार्नेले अरूलाई चोर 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 पाकेट मार भन्दै हल्ला गरेर पिटाउँछ क्या। उहाँको दुष्ट नियत यहीँ देखियो। त्यसकारण उहाँलाई फेरि के सकस छ भने कोही मान्छे लोकप्रिय भयो भने ठ्याक्कै ईर्ष्या गर्न थालिहाल्नुहुन्छ। बालेनमा पनि त्यही जलन छ, बालेनको भले उहाँले विरोध गर्नुहुन्छ। त्यो कारण चाहिँ अरू केही वैचारिक होइन कि हर्क साम्पाङज्यूको जस्तो वैचारिक होइन। उहाँको नाम बालेनले काटे, जेनजी आन्दोलनमा डाइरेक्ट रूपमा आउन दिएनन् भन्ने दुर्गाको हर्क साम्पाङज्यूको पोलिटिकल तहमा छ। यिनको चाहिँ अराजनीतिक पंगा हो, त्यो अराजनीतिक पर्सनालिटी क्लास हो। फेरि माफी पनि मागेका छन् बालेनसँग। अब यिनका बहुरुपियाँ कुरा छोडिदिउँ, उनको अहिलेको मकसद भनेको के हो भने हर्क साम्पाङज्यूलाई अनावश्यक बदनाम गर्ने र उनले जुन पूर्वमा आधार बनाउन खोजेका छन्, भोलि झापामा चुनाव लड्न चाहलान्, अझ झापा प्रतिकूल भयो भने ताप्लेजुङ जाने दाउ होला। उनी जहाँबाट झरे, तेह्रथुम कि ताप्लेजुङ, मैले सुन्दैछु तेह्रथुमतिर ताक्या होलान्। तेह्रथुममा त अब सबै हर्क साम्पाङज्यूका फ्यान फलोवर्स छन् भनेपछि त्यो सङ्गठन भत्काउन त केही न केही भनेर बदनाम गर्नु पर्यो भन्ने उद्देश्य उनको होला। तर यसमा उनलाई यति ठुलो मूल्य चुकाउनुपर्छ कि भविष्यमा उनलाई रगतको आँसु बगाउन अभिशप्त बनाउने छ यो घटनाले। दुर्गा परसाई किन पक्राउ परे खासमा? दुर्गा परसाईको यो पक्राउलाई मैले त्यति धेरै अप्रत्याशित मानेको छैन। यो हुनु नै थियो तर टाइमिङ अलिकति मिलेन। मैले दुर्गा परसाईको गिरफ्तारी होस् भन्ने कामना गरेर भने होइन कि दुर्गा परसाईलाई पक्राउ गर्नको लागि सुशीला कार्की सरकार तम तयार थियो। अब यो सरकार डराएको हो? सम्भवतः दुर्गा परसाई पनि सेफल्यान्डको लागि आफ्नो गिरफ्तारी आन्दोलनको घोषणा गर्दै थिए। आन्दोलनको घोषणा गरेका थिए। आन्दोलनको घोषणा गरेपछि यो सरकार ढल्छ भनेर दुर्गा परसाईलाई पक्राउ गरिसके पछाडि आन्दोलन हुँदैन, आन्दोलन सेलाउँछ भनेर त्यतातिर लागेको हो। त्यति आतंकित भए होइन। हात्तीको दुईटा दारा हुन्छ, एउटा चपाउने एउटा देखाउने। आन्दोलन दुर्गा परसाईको देखाउने दारा हो, चपाउने दारा अर्कै थियो। र दुर्गा परसाईलाई सबभन्दा महँगो मूल्य चुकाउनु पर्ने अवस्था कतिखेर आयो भने जतिखेर उनले नेपाली प्रिमियर लिग अन्तर्गतको क्रिकेट आयोजना हुँदै थिए त्यो विरुद्ध उनले आगो ओकले। त्यसकारण युवा पुस्ता के बोलेका थिए लिगको बारेमा? उनले के बोले भने यो अहिले सार्नुपर्छ, तिमीहरू किन सार्दैनौ? म त आन्दोलन सार्दिनँ, यो देशको लागि गरेको आन्दोलन हो, तिमीहरूले सार भनेपछि लगभग सोसियल मिडियामा उनको विरुद्ध 90%
मान्छे होइन आगो भइरहेको अनि त्यो त क्यानले पनि त रिक्वेस्ट गरेको थियो कुनै पनि आन्दोलन विरोध कार्यक्रम गर्ने हो भने उपत्यका बाहिर गर्नुहोस् उपत्यकामा नगरिदिनुहोस् भनेको थियो नि। अब उनको सबभन्दा केन्द्र इपिसेन्टर आन्दोलनको भनेकै उपत्यका भनेर उनले घोषणा गरे। पहिलो त्यहाँ घमण्ड देखाए, त्यसको मूल्य उनलाई बहुत महँगो पर्यो, मिटर ब्याज चुक्ता गर्नु पर्यो। मेरो असहमति चाहिँ के हो भने लोकतन्त्रमा विचार राखेकै आधारमा, वाक स्वतन्त्रताको आधारमा, विमति राखेको आधारमा, तथ्यहरू पस्किएको आधारमा कसैलाई पनि त्यो पनि मध्यराति गिरफ्तार गर्नु हुँदैन थियो। तर कुरा के बाहिर देखिनेमा कुरा यही हो, यतिमै सीमित हो त। आखिर दुर्गा प्रसाई जस्तो महाचतुर व्यापारिक पृष्ठभूमिको हिसाब किताब गरेर चल्ने मान्छेले यो गिरफ्तारीमा आफ्नो निराशा व्यक्त गरेका छैनन्, उत्साहित नै देखिएका छन्। र म यति नीच आरोप लगाउन सक्दिनँ। मैले सोसियल मिडियामा हेरेँ, कतिले के भने दुर्गा प्रसाई र सरकारको सेटिङमा भएको आफूलाई लोकप्रिय पनि बनाउने अनि आन्दोलन गर्न नसक्ने भएपछि आखिर एउटा बाहना खोज्दै थियो, त्यसकारण यो गिरफ्तारी भएको भन्ने नीच आरोप लगाए। म त्यहाँसम्म जान्न, एउटा कुरा। दोस्रो चाहिँ कति त्योभन्दा पनि घिनौना आरोप के लगायो भने आन्दोलन गर्ने नाउँमा माडवारी थर्काएर, व्यापारिक घराना तर्साएर, देश विदेशबाट करोडौँ कुष्ठ चन्दा उठाए। आन्दोलन नगरेपछि त चन्दा जस्ताको तस्तै पचाउन पाइयो। त्यो भाउतोमा पनि यिनले सरेन्डर गर्न चाहन्थे, सेफ ल्यान्डिङ गर्न चाहन्थे। आन्दोलन गर्ने दुःख पनि गर्नु परेन, 7 गतेसम्म भित्रै भएपछि। अनि अर्को कुरो त्यो चन्दा पनि पचाउन पाइयो भन्ने हिसाबले यिनी बाठो भएर सेफ ल्यान्डिङ गर्न यो सबै तमासा गरेका हुन् सेटिङमै। म कुटे जस्तो गर्छु, त रोए जस्तो गर भन्ने यिनको योजना हो भन्ने कुरा गरे। तर त्यहाँ चाहिँ त्यतिसम्म म पुग्दिनँ। एउटा नतिजामा चाहिँ म पुग्न खोजेको छु। तमाम खाले तथ्य र तमाम खाले उनका गतिविधिले के लक्षित गरे भने कतै उनी आफै पनि मलाई सरकारले गिरफ्तार गरोस् भन्ने तयारीमा त थिएनन्। होइन, उनले त तपाईँको विभिन्न चाहिँ प्रमाणहरू सार्वजनिक गर्दै थिए, पत्रकारलाई बोलाएका थिए। त्यहाँले प्रमाणहरू सार्वजनिक गर्न नपाइकन उनलाई गिरफ्तार गरियो। त्यहाँ सायद केही थियो कि होइन, उनले प्रमाणहरू सार्वजनिक गर्छु भनिरहँदाखेरि होइन तत्काल गिरफ्तार गरियो। सार्वजनिक गर्न बाँकी केही पनि थिएन। पत्रकार सम्मेलन गर्दै थिए नि त। होइन, त्यो गरे, उनले गरे, ल्याउनु पर्ने कुरा ल्याए। फेरि त्यो बाँकी थियो, उनले तयार गरेको पनि होइन। उनले भन्छन् नि, उनको कुरा कति पत्याउनुहुन्छ, ढाँटको निम्तो खाएर पत्याउनु पर्छ। अब तपाईँको उनको गिरफ्तारीलाई लिएर सोसियल मिडियामा मत विभाजित छ। धेरै मान्छे किन खुसी व्यक्त गरिरहेछन् यसमा हामीले हेर्नु पर्यो। किनभने धेरैलाई एउटा त्रास थियो, दुर्गा प्रसाईको कारण एनपिएलमा भाँजो हुन्छ र यिनले आतङ्क फैलाउँछन् अनि सर्वसाधारण मान्छेले गरी खान पाउँदैनन्, जनजीविका त्रस्त हुन्छ। फेरि आगजनी होला, हिंसा होला, ब्लडसेड होला। फेरि अब उनी त नेपाल चलाउन सकिँदैन भने भारतमा मिलाइदिउँ भन्ने मान्छे। फेरि अब आसाममा मेरो सम्पत्ति छ, म त्यहीँ गएर बस्छु भन्छन्, इन्डिया जान्छु भन्छन्। अनि इन्डियन प्राइम मिनिस्टरलाई सम्माननीय भन्छन्। अनि यतापट्टि तपाईँको देशभक्त भूमिपुत्रहरू, माटोको रक्षाको निम्ति लडेका भूमिपुत्रलाई तिमीहरू चाहिँ वास्तविक शरणार्थी हौ, तिमीहरू मङ्गलवासी मूलवासी भनेर हर्क साम्पाङका टाँसिएर एमएनओको पुनर्गठन गर्छौ, तिमीहरूले कोसी टुक्राउँछौ भनेर उनीहरूलाई झुटो आरोप लगाउँदै उनीहरूलाई पनि यिनले आगो बनाइरहेका थिए। भन्नासाथ यी सबै मान्छेहरू बेखुसी छैनन् उनको गिरफ्तारीसँग। किनभने गिरफ्तारी गरेर उनलाई मार्ने होइन, काट्ने होइन, काहीँ लगाएर जलाउने होइन, केही गर्ने होइन। उनको बरु व्यक्तिगत सुरक्षा हुन्छ। होइन, गिरफ्तारी गर्नुको कारण चाहिँ के चाहिँ थियो? गिरफ्तारी गर्नुको कारण उनको थुतुनु। उनले धेरै बोल्न थाले। अर्को एनपिएललाई डिस्टर्ब गर्ने विङ्सले उनलाई प्रयोग गर्यो। किनभने एनपिएल नेपालमा सफल नहोस् भनेर चाहने उनी मात्रै होइनन्, धेरै छन् र त्यसमा डिस्टर्बेन्स होला। ठिक छ, यो पनि एउटा एनपिएललाई डिस्टर्ब हुन्छ भनेर एउटा हुनसक्छ, आन्दोलनको एउटा कुरो। अर्को कुरो प्रमाण सार्वजनिक गर्दैछु भनेर पत्रकार बोलाउनु। अनि अर्को कुरो उनले नजानेर गरेको एउटा काम के थियो भने उनी सिद्धान्त त वस्तु त आत्मैदेखि वेस्टर्न विरोधी होइनन्। त्यसो भइदिएको भए विगतमा एमसिसी विरोधी आन्दोलनमा जसरी हर्क साम्पाङ हामी शिरमा कफन बाँधेर सडकमा उत्रियौँ त्यसरी उत्रिहाल्थे। तर उनले मूलभूत रूपमा यो सरकारको नलुकेको नछिपेको तथ्य के हो भने यसलाई वेस्टर्नले अर्गनाइज गरेर बनाएको सरकार हो। जेनजी मुभमेन्टका एजेन्डाहरू हाइज्याक गरेर
जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बनाउनु थियो, अरू गर्नु थियो, हर्क साम्पाङज्यू जस्तो व्यक्ति वा गृहमन्त्रीको रूपमा जनताले देख्न चाहेका थिए, अझ प्रधानमन्त्रीको रूपमा ती सब कुरालाई अनदेखा गरेर ओम प्रकाशलाई गृहमन्त्री बनाइयो, अनि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो। त्यसकारण वेस्टर्न फेतिब्बतवाला, बारलारा फाउन्डेसन, समता फाउन्डेसनवाला मान्छेले खचिखचाउ, अझ इभन कुलमानजी जो एमसिए बोर्डमै हुनुहुन्छ, अब महावीर पुनलाई पनि अमेरिकाभन्दा टाढा कहिले सोच्न तपाईँ सक्नुहुन्न, किनभने अहिलेसम्म महावीर पुनको मुखबाट एमसिसी गलत भनेर तपाईँले सुन्नु भएको छैन। र तपाईँले महावीर पुनलाई इन्टरभ्यू लिएर एमसिसीको बारेमा एउटा केही भन्न लगाउनुहोस्, म तपाईँलाई इनाम दिन्छु, पुरस्कार, तपाईँ सक्नुहुन्न। मेरो एकजना पत्रकार साथीले कोसिस गरे रे, कति साँचो हो म त हेर्न गएको छैन, उनले क्यामेरा प्याकअप गर्न भने, यो विषयमै बोल्दिनँ भने, किनभने अब समर्थन गरौँ वेस्टर्नहरूको गुडबुकमा नपरिनी होइन, उनीहरूले फ्याँक्न सक्ने, अब विरोध गरौँ, के अरे समर्थन गरौँ जनताको बिचमा नाङ्गिनी, एमसिसीको समर्थन भोकली गर्न नसक्ने, विरोध गरौँ जसले उनलाई मन्त्री बनाउनको लागि प्रयत्न गर, त्यही शक्ति केन्द्र उनी सरिसाउने भन्ने बित्तिकै आधारभूत रूपमा तपाईँको महावीर पुन पनि वेस्टर्न फ्यान नै हुन्। यो कुरा हामीले बुझ्नु पर्यो, किनभने रोमन म्याग्सेसे पुरस्कार त्यसले पाउँछ जो वेस्टर्न फ्रेन्डली हुन्छ, नोटिड, यसमा कुनै डाउट छैन है। त्यस कारणले दुर्गा प्रसाईले पछिल्लो समय के गरिदिए भने उनलाई जसले सूचना दियो त्यसले उनलाई बढी उफार्यो। एउटा ऐतिहासिक तथ्य राख्दिउँ, यी ज्यादै बकबक गर्छन्, यी समस्या हुन्, दुःख हुन्। बबु गुप्तालाई मन्त्री बनाउन सक्ने यो सुशीला कार्कीले दुर्गा प्रसाईलाई पनि एक ठाउँमा सेटलमेन्ट गरौँ भनेर स्वास्थ्य मन्त्रीसम्म सोचेका रहेछन्। यी स्वास्थ्य व्यवसायी पनि हुन्, अब मेडिकल व्यवसायी पनि हुन् भन्ने हिसाबले भरे बालन शाहले हर्क साम्पाङको नाम त काटिसकेका थिए, यिनको नाउँमा पनि रेजा लगाए। अनि ओम प्रकाश अरियालले त धर बिरामी छानेर दुर्गाको नामै सुन्न चाहँदैनन्, यो थाहा छ। त्यसपछि उनलाई जुन शक्ति केन्द्रले यो सूचना दियो, सूचना मात्रै दिएन, केही तथ्यहरू दियो, त्यसलाई उनले बढाइ चढाइ प्रस्तुत गरे, त्यो भिडियो कसैले बनाएर यिनलाई दियो र यिनी यति धेरै पर गए कि यिनले भू राजनीति बुझ्न सकेनन्। नेपालको इतिहासमा भारत विरोधीहरूको पतन भएको होला, राजनीतिबाट दरकिनार लागे होलान्, आर्थिक रूपमा टाट पल्टे होलान्, तर वेस्टर्नको विरोध गर्ने मदन भण्डारी, बुसको चिठीले जुरियाचाङ ब्लकको हलचलले नेपालको भाग्य र भविष्य बदलिँदैन भनेको 6 महिना 7 महिनापछि उहाँ ठहरै जानुभयो दासढुङ्गा दुर्घटनामा। र वेस्टर्नको विरोध गर्ने चाहे पनामामा नोरेगा होस्, चाहे पेरुमा फुजिमोरी होस्, चाहे जोसुकै होस्, तिनीहरूको भविष्य दुखान्तमा टुङ्गिएको छ, हत्या नै भएको छ, समाप्त भएको छ। र भन्नेले त यसो पनि भन्छन् दुर्गा प्रसाईले तपाईँको दक्षिणको साथ लिएर पश्चिमलाई चिड्याउनको निम्ति आन्दोलन गर्न लागिरहेका थिए, त्यो कारणले रोकियो, अथवा त्यस कारणले उनलाई गिरफ्तारमा पारियो, गिरफ्तार पर्यो भन्छ नि। उनी दक्षिणको साथ थियो उनलाई होइन, पश्चिमहरूको साथ थिएन दुर्गा प्रसाईलाई हो। दक्षिणको झिँगेदाउ रच्ने, सत्ताको पेरिफेरीमा कोर टिममा नभएका पेरिफेरीमा घुम्ने, दिल्ली सिल्ली जाँदा नेतासँग भेट्ने आरएसएसका मामुली कार्यकर्ताहरूको भोजभतेरमा यी रहेछन्। यिनलाई कोर ग्रुपले त्यहाँ किन साथ दिएको छैन भने तपाईँ होल इन्डियाको हिस्ट्री हेर्दाखेरि विगतमा शीतयुद्धकालमा 90s को डिकेडमा, त्योभन्दा अगाडि इन्दिरा गान्धीदेखि नेहरूसम्म त उनीहरू वास्तवमा भन्ने भने भारतीय काङ्ग्रेस भने त सोसियलिस्ट भनिन्छ नि, अलिकति सोसियलिस्ट फ्लेभरको, उनीहरू स्वाभाविक रूपमा मार्क्सवादबाट दीक्षित हो, नेहरू पनि होइन, सङ्घर्षको त्यो मोडालिटी हो, भलै उनी विस्तारवादी थिए, त्यो बेग्लै कुरा हो। इन्दिरा गान्धीदेखि जवाहरलाल नेहरूसम्मको काङ्ग्रेस भनेको वेस्टर्नले मन नपराएको विङ्स हो। त्यसकारण त्यसलाई चेक गर्नको निम्ति हिन्दू अतिवादी बनाएर त्यहाँ आरएसएस गठन भयो, राष्ट्रिय स्वयंसेवक दल। त्यसैको जगमा भारतीय जनता पार्टी बन्यो र त्यही प्रकारान्तरले बिजेपी भयो होइन। भनेपछि भारतीय जनता दल हुँदै यो बिजेपी भारतीय जनता पार्टी भएको त यसमा एउटा अपवादमा एलके आडवाणी जो वेस्टर्न विरोधी थिए, उनी कहिल्यै प्रधानमन्त्री हुन सकेनन् भारतमा। त्यही कारणले गृहमन्त्री भए, पार्टी अध्यक्ष भए। लालकृष्ण आडवाणी भन्ने मान्छे मोदी के अरे यो मोदीले यिनलाई राष्ट्रपति चुन्न नसक्नुको कारण पनि त्यही हो, राष्ट्रपति पनि बनाउन सकेन। यिनको त गुरु अटल बिहारी वाजपेयीको समकालीन
एलके आडवाणी त्यत्रो शक्तिशाली नेता मुरली मनोहर जोशी एलके आडवाणी कहिल्यै तपाईको डिसिसिभ पोजिसनमा पुग्न नसक्नुको कारण, सुषमा स्वराज पुग्न नसक्नुको कारण, अरुण जेटली पुग्न नसक्नुको कारण चाहिँ अमेरिकाले फेभर नगरेर हो। अब यहाँनिर के बुझ्नुपर्छ भने खुद नरेन्द्र मोदी पनि अमेरिकाको घगडान मित्र हो र डोनाल्ड ट्रम्पको इसारामा नाप्छन् भन्ने कुरो त डोनाल्ड ट्रम्पको ट्विट लगत्तै उनले पाकिस्तानसँगको वार स्थगन गरेका छन् नि त। एक इसारामा उनले ट्विट गर्न पाएका छैनन्, यता यिनले सिज फायरको घोषणा गरेका थिए। त्यसकारण दुर्गाले के बुझ्न सकेनन् भने भारतको र भन्ने रिसर्च एन्ड एनालाइसिस विङ्स भन्ने जासुसी संस्थाको इसारामा भारत सरकार चल्छ। मुख्य सरकार भनेकै र हो, त्यो स्थायी सरकार हो। चाहे कांग्रेसको सरकार बनोस् चाहे बीजेपीको त्यसलाई मतलब हुँदैन, त्यसले फरेन पोलिसी ह्यान्डल गर्छ र रले मन नपराएका कुनै पनि पात्रहरू छिमेकको राजनीतिमा स्थापित हुन सक्दैनन्। र रले दुर्गा प्रसाद मन पराएको थिएन, किनभने र भनेको त्यहाँको इन्टेलिजेन्स भनेको त आइबी चाहिँ बरु त्यहाँको आन्तरिक सत्तासँग जोडिन्छ, इन्टेलिजेन्स ब्युरो भन्ने र भन्ने चाहिँ कम्प्लिटली वेस्टर्नसँग टिल्टेड संस्था हो। विगतमा केजिबीसँग पनि रह्यो होला, रुसी सोभियत युनियनको, तर त्यो चाहिँ र भनेको चाहिँ वेस्टर्न संस्था हुनाले त्यसले दुर्गा प्रसाईको बारेमा नराम्रो रिपोर्ट दियो। त्यसकारण दुर्गा प्रसाई भारतमा पनि अस्वीकृत भए। त्यही भएर यिनलाई पक्रिएर बुझाइदियो। पहिला पनि भारतले यिनलाई एक्जाइल दिएन नि त, शरण दिएन नि त, कारण त्यो। अनि अर्को चाहिँ यिनी अब जस्तो यिनी हुँदा भलै ती कति कुराहरू जायज उठाए। भरत दाहालले जस्तो मिडियामा मात्रै बोल्ने होइन नि त, यिनले त आन्दोलनै गर्छु भने, गुम्बा विरुद्ध जान्छु भने, बारवटा फाउन्डेसनको अफिस हटाउनु पर्छ भने यिनी जानी नजानी फेरि बुझेर जानेर होइन लोकप्रिय हुने भाउतो चलाएर विगतमा यी एमसीसी विरुद्ध चुइक्क डबल्ने मान्छे पनि हुन्। अहिले मन्त्री नबनाएपछि तिमीहरूलाई चाहिँ अमेरिकाले बनाउने, मलाई चाहिँ अमेरिका र वेस्टर्नले बनाउने, मलाई चाहिँ दरकिनार गर्ने भन्ने प्रतिशोधको हिसाबले यी धेरै अगाडि पुगेको हुनाले र यिनले कानुनको नौसिङ चलाउने सरकारको तपाईँको जगै नबुझेको हुनाले यिनले अनावश्यक जोखिम मोले र यो यिनको लागि खतरा छ। र अर्को कुरो के छ भने यिनले देशभित्रका शक्ति केन्द्रहरू छ र बालेनको त यिनले एक्सपोज गर्नु नै थियो, त्यो गर्नै पर्थ्यो। सुजन गुरुङ बालेनहरूको चलखेलको विषयमा यिनले हामीले बोलेका कुराहरूलाई अलि जोडजाड गरेर त्यो तथ्य ल्याए। अब यिनी हर्क साम्पाङ विरुद्ध किन नेगेटिभ हुनु पर्थ्यो, किन आगो ओगाल्नु पर्थ्यो? राष्ट्रिय शक्ति केन्द्रमा पनि यिनी लोकप्रिय छैनन्। अहिले सुन्दैछु सेना चाहिँ के अमेरिकालाई चिनाउन चाहन्छ र सेनाले यसलाई बोकेर रिक्स लिन नसक्ने भयो। राजावादीहरू पनि कोर ग्रुपका राजावादी राजा ज्ञानेन्द्रको स्वयं पश्चिमा शक्ति केन्द्रसँग हार्दिक सम्बन्ध छ। यिनलाई काखी च्यापेर हिँड्न नसक्ने भएपछि यिनलाई के लाग्यो भने उनी एक्लैले आन्दोलन गर्न सक्ने छैनन्। त्यसकारण उनी कुनै न कुनै सेफ ल्यान्डिङ खोजिरहेको थिए, फेस सेभिङ खोजिरहेको थिए। उनलाई मौका मिल्यो। तर यहाँनिर एउटा के छ भने उनलाई जुन केस लगाएको छ नि, शान्ति सुव्यवस्था खलल गर्ने ऐन अन्तर्गत लगाएको छ, अभद्र व्यवहार होइन। अब म सुन्दैछु कि ओम प्रकाश अरियाल जो दुर्गा प्रसाई जहाँबाट सोच्न बन्द गर्छन् त्यहाँबाट सोच्न उनले सुरु गर्छन्। यो एक प्रकारले भन्ने हो भने नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर भएका र आफूलाई सर्वशक्तिमान ठान्ने, यसलाई एक प्रकारको प्रतिशोध भन्न मिल्यो। सरकारले प्रतिशोधको भावना लियो होइन त? प्रतिशोधै हो। तर यतिमा मात्रै कुरा सीमित छैन कि बोलेकै आधारमा दुर्गा प्रसाई गिरफ्तार भएका होइनन्। र यो सरकारले भन्दा पनि वैदेशिक शक्ति केन्द्र खास गरी यिनको यो चल्दो थुतुनुले वेस्टर्नहरूलाई हानि नोक्सानी पुर्याउने हुनाले वेस्टर्नहरूकै इसारामा यिनलाई गिरफ्तार गरिएको हुनसक्छ। हुन्छ सर, आफ्नो विचार राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै थ्याङ्क यू सो मच। अब कुरा के हो भने मैले बारम्बार भनेको छु, अहिले देशको लागि रगत बगाउने मौसम यो होइन। रगत उम्लिएको छ, तातो छ भने गएर रक्तदान गर्नुहोस् प्रेसर नापेर। तर 2007 सालमा बलिदान गरेका गङ्गालाल, धर्मभक्त, दशरथ चन्द लगायतका 4 जना शहीदहरू जति अमर भए उनीहरू देउताको स्थानमा गए। बाँकी 46 सालमा बलिदान गर्नेहरूले पनि इतिहास त रचे, उनीहरूलाई पनि गुमनाम हुन बाध्य बनाइयो। 63 को आन्दोलनमा बगाएको रगतको प्रतिफल भने दुष्टहरूले सत्तामा हालीमुहाली गरेर लोकतन्त्रलाई नै बदनाम गरे। र अहिले जेनजी मोभमेन्टको मा जति 70-80 जना भाइ बहिनीहरूले आफ्नो अमूल्य जीवन गुमाउनु भयो। एकजना त अमेरिका गएर राम्रो शिक्षा हासिल गरेर
प्रतिनिधि पात्रको रूपमा भनेको यहाँ राम्रो दर्जाको इन्जिनियर भाइ एउटै सन्तान बुवा आमाको सुदूरपश्चिमको भाइ मैले बिर्सेँ तिनको नाम ती बिचरा बानेश्वरमा ठाउँको ठाउँ ठहरै मरेछन् बलिदान प्राप्त गरे तर हेर्नु त त्यो कतिवटा सपना धाराशायी भयो आमा बुवा अहिलेसम्म कोमामै छन् अनि त्यसपछि एउटै सन्तान गुमाएपछि निसन्तान भयो त्यो दम्पति र त्यो यति प्रतिभाशाली विद्यार्थी रहेछन् अमेरिकामा राम्रो साइन्टिस्ट बनेर आर्थिक सामाजिक सम्पूर्ण हिसाबले एउटा सुयोग्य जनशक्ति बन्ने मान्छे आखिर सुशीला कार्कीहरूलाई सत्ताको भर्याङमा उकाल्नको निम्ति उनले अमूल्य बलिदान गरे सुशीलाजीको छोरो कहाँ अमेरिकाको क्यालिफोर्नियामा सुविधा सम्पन्न जीवनमा सबैका छोराछोरी सेटलमेन्ट यिनीहरू आन्दोलनमा गएर खरच पनि उत्रिएन यिनीहरूको रौँ पनि हल्लिएन त्यसकारण साथीभाइ हो पसिना बगाउनुहोस् ऊ हर्क साम्पाङज्यूको लेबर क्याम्पमा जानुहोस् आफ्नो घर करेसा खन्नुहोस् पसिना बगाउनुहोस् मर्निङ वाक गर्नुहोस् बरु पसिना बगाउँदा जिउ पनि हेल्दी हुने 2 पैसा आर्जन पनि हुने परिवार पनि सेटल हुने आफूलाई पनि आत्मशान्ति हुने रगत बगाउँदाखेरि त्यसको मूल्य अर्काले दुष्टतापूर्वक कब्जा गर्ने हुनाले अहिले देशको आवश्यकता बाँचेर केही गर्ने हो मरेर जाने होइन भोपी शेरचन्दले त 7 सालको शहीदलाई सम्झेर लेख्या हो नि कविता हुँदैन मिरमिरे बिहानीमा तारा झरेर नगए बन्दैन देश 2-4 सपुत मरेर नगए त्यो सपुतहरूको इतिहास छुट्टै स्वर्णिम थियो भारतमा पनि तपाईको वर्षौनी कति मान्छे बलिदान हुन्छन् कति मान्छे मर्छन् कारगिलको युद्धमा कति अमर शहीद हुन्छन् के हुन्छन् तर चन्द्रशेखर आजाद र भगत सिंह बाहेक कुन शहीदको नाम त्यति प्रज्वलित भयो त त्यही हो कुरा धन्यवाद।